अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा। हजार दिने आमालाई बचाउ दूषित पानीबाट, पानी शुद्ध गर्न सबले गर्नुपर्छ आँट। हजार दिने आमा अनि वृद्ध वृद्धहरू सफा स्वच्छ पानी पिउँ, प्यास खटाउँ बरु। दूषित पानीले खराब रोग जाग्छ, आऊ हैजा झाडा बन्ता रुगा खोकी लाग्छ। सफा सुगर भाँडोमा पानी राखौ भरेर पिउँ, पानी उमालेर फिल्टर गरेर। नमस्कार, सुरक्षित पानीको सवालमा सन्देशमूलक कविता प्रस्तुत गर्नुभएकोमा रेसुङ्गा नगरपालिका चार अर्खले गुल्मीकी सुस्मिता पन्थीप्रति धेरै धेरै आभारी हुँदै रेडियो कार्यक्रम भन्छिन आमाको दोस्रो चरणको अठारौं भागमा तपाईँ सबैलाई स्वागत गर्छु। म यशोदा। सफा सुगर भाँडोमा पानी राखौ भरेर पिउँ, पानी उमालेर फिल्टर गरेर। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाईँ हाम्रै गाउँ बस्ती र समुदायका कथा सुन्छौं, तपाईँकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस्, अबको करिब आधा घण्टा हामीलाई उपयोगी हुने छलफल गरौं। शुरूआतमा त्रिवेणी बस्तीतर्फ लैजाँदै हुनुहुन्छ सहकर्मी सरोज केसी। गएको साता तेजबहादुर र दोर्नले गहुँ छर्नको लागि बारी जोत्दै थिए। जोत्दा जोत्दै एकाएक गोरु रोकेर तेजबहादुरले विश्राम खोजेका थिए। कुनै बेला अत्यधिक रक्सी खाने बानी भएका तेजबहादुर भारतमै बिरामी परेपछि अलिक कमजोर भएका रहेछन् भन्ने कुरा त उनी आफैले गरे। अनि पानी लिएर आएकी उमाआमाले पनि तेजबहादुर शारीरिक हिसाबले अलिक कमजोर भएको हुनाले काममा हतार नगर्नु भनेर दोर्नलाई भनेकी थिइन्। त्यस्तै यता सहकारीमा काम गर्ने अञ्जना काम सकेर घाममा बसिरहेको बेला रूपेश पनि छेउमा आएर बसेका थिए। यो पालि रूपेशले आफूले अञ्जनालाई मन पराएको कुरा खुलेरै राखे, तर अञ्जनाले एकजनाले मात्र मन पराएर सम्बन्ध अघि बढ्दैन भनेपछि रूपेशले जागिर माग्ने बेला सानो स्वर, अहिले ठुलो स्वर गरेको भनेर अञ्जनामाथि आरोप लगाएका थिए। अनि सञ्जयलाई ढुङ्गाले हिर्काएर बेपत्ता भएका अमृत गरिमाको वर्कसपमा नयाँ बाइक लिएर आइपुगेका थिए। अब आज त्रिवेणी बस्तीमा के हुँदैछ सुनौ है त। कस्तरी सुत्या छन् भने ओइ बुढा बुढा उठ सुन्तला खान। म त भुसुक्कै निराएको छु। घाम पनि कस्तो तातो लाग्छ नि त। ओके, कस्तो पसिना पो आएछ। ए खाऊ सुन्तला। हात फोर्छ हौ, तिमीले फोर्दो। कत्रो आगर्यो त, सिङ्गै सुन्तला हालिदिउँ कि क्या हो। सक्यो त त्यो मोटरसाइकलको सर्भिस। अँ, अब धुन मात्र बाँकी छ। लागर त मिठो रहेछ। सुन्तला तितो होला त, कस्तो कुरा गर्छन् भने। कुनै त अमिलो पनि हुन्छ नि त। अमिलै भए पनि मिठै हुन्छ बुढा, घाममा बसेर खाए त। ए ल आज बाबु रुद्दै सुल्काएको थियो। चाउचाउ लैजान्छु भनेर नि हैरान पार। रुवाउनु भन्दा त लैजान दिया भए हुन्थ्यो नि। अँ, स्कुलमा लैजान दिनु परेन। ऊ त्यो पत्र पढ त, के लेखेको छ? खै के पत्र? ऊ त्यहाँ छ त, स्कुलबाट आएको पत्र रहेछ। हिजो छोराले दिनै बिर्सेछ। ए लौ खाऊ खाऊ लौ न। के पत्र रहेछ त? उपरोक्त सम्बन्धमा पछिल्लो समय हामीले विद्यालयको हाताभित्र बजारमा पाइने प्याकेटका खानेकुराहरू निषेध गर्ने निर्णय गरेको बेहोरा यहाँहरूलाई अवगत नै छ। प्याकेटका खानेकुराहरूले बच्चा बच्चीको स्वास्थ्यमा प्रतिकूल असर गर्छ भन्ने कुरा नि यहाँहरूलाई थाहा नै छ। तर पछिल्लो समय कतिपय अभिभावकज्यूहरूले प्याकेटकै खानेकुराहरू खाजाको रूपमा पठाइरहेको पाएको हुनाले त्यसो नगरिदिनु हुन अनुरोध छ। साथै विद्यार्थीहरूको खाजाको लागि विद्यालयभित्रै केही उपाय निकाल्न सकिन्छ कि भनेर हामीले सोचेका छौँ र
त्यसको छलफलका लागि निम्न मिति र समयमा विद्यालयमा उपस्थित भइदिन हुन विनम्र अनुरोध छ। थाहा पायो त के लेखेर रहेछ? यहाँका हेडसर चाहिँ निकै राम्रा मान्छे रहेछन् है। त्यही त नि, को त्यहाँनिर सपना जस्तो है? अनि फलफुलै बोकेर आउनुपर्छ त तँलाई। के खाली हात आउनु जस्तै लागेर यतै किनेकी हो क्या? हेर, सँगै भाँडाकुटी खेलेका साथीहरू भेट्दा पनि कसैले बोक्नु पर्ने है? कस्तो कुरा गर्छ कि बाबु छ त, पाहुना आउँदा हेर केटाकेटी लास लाग्छ क्या। ओहो, साह्रै पाका कुरा पो गरिस् त। बुढी पनि त भयो नि, भेट त देखिन थालेछ त, खै खै देखा त। छी, लाज मान्दैनस्? लाज मान्दिरहेछ अझ। कति महिना भयो रे? 4 महिना पुग्यो हो? अँ पुग्यो। ए, अनि चौथो महिनाको गर्भ जाँच गराइस्? अँ गराए। सबै ठिकै छ? अँ ठिकै छ रे। तेरो खबर के छ? अँ साँच्ची, बाबु सुल्का छ? अँ। कस्तो हावा चल्यो, जामै भित्रै बसौँ। अँ यहीँ बसौँ न, यहीँ ठिकै छ नि, हावा चले पनि घाम त छ। त्यसो भए सुन, अरू के छ? के हुनु रे, यस्तै छ। टन्नो मोटाकी छ त। काम गरे पो दुब्लाउनु त, कामै गर्न दिन्न, टन्न खायो बस्यो। के काम गर्ने विचार गरे थिएस र? नाइ के, अलिअलि त काम पनि गर्नुपर्छ रे, नत्र भोलि बच्चा जन्माउन गाह्रो हुन्छ भन्छन्। हल्का फुल्का काम गरे त केही हुन्न हेर, तर भारी बोक्ने गरुङ्गो सामान उठाउने काम चाहिँ नगरेस है, पेटको बच्चालाई गाह्रो हुन्छ। ती कुरा त हेर भन्नै पर्दैन, आमालाई सबै थाहा छ भने कामको बाँडफाँड पनि त्यसै गरी गर्नुहुन्छ। तँलाई त सजिलै छ नि। अनि सुन्न, भन्न। गर्भवती महिलाले नि एउटै काम लामो समयसम्म गरिरहँदा पनि गाह्रो हुन्छ भन्नुहुन्छ आमाले, के कामै गर्न दिनुहुन्न? आमाले त के हो के सबै कुरा जान्नु भएको छ क्या। त्यही त नि, उहाँलाई त सबै थाहा छ क्या, म गर्भवती भएको बेलामा कम ख्याल गर्नुभएको त मलाई। त्यही त नि, तँलाई मात्र हो र, गाउँकालाई कतिलाई स्याहार गर्नुभएको छ आमाले। गर्भवती भएको बेलामा त हेर माया, आराम, स्याहार, हौसला सबै चाहिँ क्या, अनि तनावले पनि पेटको बच्चालाई असर गर्छ रे नि त। म त केही तनाव लिन्न हेर। लिन पनि हुन्न हेर, एक बारको जिन्दगी हाँसेर बिताउनु पर्छ। त्यही त नि। ल हिँड त अब भित्र जाम, चिया पकाउँछु अनि चिया र रोटी खाउँला है। तिहारको रोटी अझै बचाकी छेस् र? छ न अलिअलि, चाँडो गरम है, अहिले ढिला हुन्छ फेरि जानु। यतै बस्ने हो, के जाने कुरा गर्छस् र? हेर, जान त जानु पर्ला, बस्ने गरी बरु पछि आउँछु नि है। अनि एकैछिन किन आएकी त? आगो ल्याउन आज। यहाँ गाउँपालिकामा सम्बन्ध विच्छेदको बारेमा बुझ्न आएकी हुँ के, खासमा अब यहाँ आउनै नपर्ने रहेछ। ए, तेरो त बिहे दर्ता पनि भएको छैन नि? छैन नि। अनि बिहे दर्ता नभए त गाह्रो होला नि? अँ खासै गाह्रो हुने रहेन रहेछ, बिहेका फोटोले पनि प्रमाण मान्छ अरे। अनि एक्लै आएकी होस् त? होइन, बुवा पनि आउनु भएको छ नि, बुवा चाहिँ उतै हुनुहुन्छ, म चाहिँ तँलाई भेट्नु भनेर आएकी हुँ कि। कस्ती छ भने यतै बस्ने गरेर आउन सकिनस्? हेर केटा, अब झन् केही पिरै नगरे हुन्छ, मेरो दाई छोरा भएर यही त्रिवेणीमा आइसक्यो, अब झन् पुलिसको पनि डरै भनेर। त्यही त नि यार, पुलिसले चाह्यो भने कत्रा कत्रा घटना त गुप्चुप पारिदिन्छन्। हो त नि, अब तपाईँको दाई नै यही भएपछि के को पिर गर्नु? खासमा यो देशमा सोझौलाले घिउ आउन रहेछ केटा। देशको कुरा गर्नुहुन्छ दाइले नि, यहाँ सोझो औँलाले डिब्बाको घिउ त आउँदैन, अब देशको घिउ कसरी आओस्? हैट, यो चिज मिठो चाहिँ नहुने के। नखानुस् न त दाई, थोरै पनि छ, हामीलाई अलिक पुग्दैन के। म खान्न, तिमीहरूलाई साथ दिएको मात्रै हो, खाऊ तिमीहरूले केटा। ल भन्नुहोस् दाई, के गर्ने योजना हो तपाईँको? हेर केटा, मेरो प्रेम कहानी निकै दर्दनाक छ भन्ने केटाहरूले अस्तिको बसाइमा थाहा पाइहाल्यो। अँ त्यो त हो दाई, दाईको कहानीले अस्ति मलाई धुरुक्कै रुवायो नि। तँ रुनलाई के कहानी चाहिन्छ र? कुखुरो मरेछ भन्दै पुगिहाल्छ नि। कुरो गर्छ यसले। भनेपछि जार काट्नु पर्ने भयो कि क्या हो दाई? अँ
कुरो बुझ्छ केटाले है। यो काटमार चाहिँ नगर्नुहोस् है दाई। किन नि, के फुलमाला लगाइदिने त? तेरि अलि उता सर न, के टाँसिरह भने? त्यही त नि, कि जार सम्मान समारोह भन्ने कार्यक्रम राखेर रा, सन्जयलाई बोलाएर फुलमाला लगाइदिउँ त। झार काट्ने जमाना गयो के दाई? अब त दुई थोप आँसुसहित प्रेमिकालाई बिदा गर्न सकेपछि महान भइन्छ। काटमार गरेर त जेल जाने मात्र हो। मुटु नहुनेका कुरा हुन् भाइ, त कुखुरे मुटुको मान्छेको काम छैन है भाइ। मुटु हुनेकै कुरा त हो दाई, झन्यो साह्रै डरपोक रहेछ यार यो त। भने नि दाई, कुखुरो काट्दा रुने मान्छे हो के यो? जे सुकै भन, यो काटमार गर्ने कुरा चाहिँ मलाई ठिक लाग्दैन। अनि के गर्ने त पूजा? जे भए पनि असल बनेर उपस्ताउने गरी व्यवहार गर्नुपर्छ के दाई। अब यार आफूसँग बस्न मन नभए किलाई लगे त जारको के दोष के? अनि के त दोष अमृत दाईको हो त? दाईको दोष भयो? दोष भएन, तर केटीको मन राख्ने गुण पनि भएन होला के, होइन दाई? यी सर्पलाई दुध खुवाएपछि यस्तै हुन्छ, खाँदा खाँदा मेरै खायो, अब लास्टमा मै माथि खाने। को छ यहाँ गोठभित्र? को? म विजय हो, ढोका खोल। को विजय होस्? केयर नआइस यति बेला, हाम्रो यहाँ गोप्य मिटिङ चलिरहेछ। ढोका खोल न। लौ, अमृतले दाई सरुवा भएर आफ्नै ठाउँमा आएपछि पुलिसको डर छैन भनेर फुर्ती लगाउँदा लगाउँदै उनका दाई विजय त त्यहीँ आइपुगे त। अब के होला त थाहा पाउनका लागि भन्छिन आमाका आउँदा भागहरू नियमित रूपमा सुन्न नबिर्सनुहोस् है। श्रोता, हामीले कार्यक्रम भन्छिन आमाको अघिल्लो भागमा असुरक्षित पिउने पानीबाट लाग्ने रोगहरूको बारेमा छलफल गरेका थियौं। आजको कार्यक्रममा भने यही सवाललाई निरन्तरता दिँदै पानी शुद्धिकरण गर्ने विभिन्न विधि मध्ये उमाल्ने विधिका सवालमा देशभरिका विभिन्न एफएम स्टेशनहरूमा गएको साता भएको छलफलमा आधारित भएर कुराकानी गरौं। आशा छ यी कुराकानी तपाईँ हाम्रा लागि पनि अवश्य उपयोगी हुनेछन्। एक वयस्क मानिसले दिनमा कम्तीमा पनि 8 गिलास अर्थात् 2-3 लिटरसम्म पानी पिउनु पर्छ। मानिसले आफ्नो स्वस्थ शरीरको लागि जति बढी पानी पियो त्यति नै राम्रो हो। तर पानी पिउँदै गर्दा हामीले पानी कति सुरक्षित पिइरहेका छौँ भन्ने कुरामा पनि ध्यान दिन उत्ति नै जरुरी छ। अर्थात् हामीले पिइरहेको पानी शुद्धिकरण गरेर सुरक्षित बनाइएको छ कि छैन भन्ने कुरा ख्याल गर्नै पर्छ। सुरक्षित पानीको बारेमा प्रदेश एक भोजपुर र गण्डकी प्रदेश म्याग्दीका केही स्थानीय वासीको बुझाइ सुनौ। म चण्डिका पौडेल, बेन नगरपालिका छ। सुरक्षित पानी भन्नाले अब फिल्टर गरेर उमालेर सोडियस गरेर शुद्ध बनाउन सकिन्छ र यसैलाई सुरक्षित पानी भनिन्छ। म खोमराज धमाला, मेरो घर भोजपुर नगरपालिका वडा नम्बर 8 पोखरे हो। सुरक्षित पानी भन्न साथ मूलबाट निस्किएको पानीलाई सुरक्षित पानी भन्ने बुझिन्छ, तर त्यसो होइन। सुरक्षित पानी भन्नुसाथ तताएको पिउन लायक किटाणुहरू चाहिँ मरिसकेको पानीलाई चाहिँ सुरक्षित पानी हो भन्ने लाग्छ। सुरक्षित पानीका बारेमा हाम्रो बुझाइ फरक फरक हुन सक्छन्, तर सुरक्षित पानी भनेको खासमा शुद्धिकरण गरेर किटाणु रहित बनाइएको पानी हो। प्रदेश 3 नुवाकोट सामरी स्वास्थ्य चौकी प्रमुख ललित बुढा थोकी, उमालेकै पानी चाहिँ एकदम सबभन्दा भरपर्दो चाहिँ देखिएको छ अहिलेसम्म, किनभने यसबाट चाहिँ सबै खाले किटाणु, भाइरस, ब्याक्टेरिया र प्रोटोजोहरू सबै मर्ने हुनाले सबभन्दा सजिलो उपाय उमालेको पानी नै प्रयोग गर्न उहाँले पनि सजिलो पनि हो त। पानी हामीलाई नभई नहुने वस्तु हो, तर त्यही पानी असुरक्षित भयो भने त्यसबाट हामीलाई विभिन्न पानीजन्य रोगको संक्रमण हुने गर्छ। यसबाट बस्नका लागि पानी शुद्धिकरण गरेर सुरक्षित बनाएर मात्र पिउनुपर्छ। पानीलाई सुरक्षित बनाउने विभिन्न विधिहरू छन्,
ती मध्येको सबैभन्दा सरल र सहज विधि भनेको पानीलाई कम्तीमा पनि एक भुलको उमाल्ने नै हो। प्रदेश 5 पाल्पा बेगनासकाली गाउँपालिकाका स्वास्थ्य उपसंयोजक थानेश्वर बस्याल, खास गरिकन जाडोयाममा चिसो पानी चाहिँ हामीले चाहिँ पिउन नसक्ने कारणले गर्दा अलिकति तताउने पिइदिने अथवा चाहिँ कहिलेकाहीँ चाहिँ उमालेर पिउनुपर्छ, पानी तताएर पिउनुपर्छ भन्ने धारणाले गर्दाखेरि पानी यसो तताउने अनि पिउने चलन पनि धेरै पाइन्छ। तताएर पिउँदाखेरि झन् कीटाणुहरू चाहिँ झन् अलिकति चाहिँ क्रियाशील हुन्छन्, झन् एक्टिभ हुन्छन्, त्यसले चाहिँ झन् असर गर्छ भन्छौँ। खासमा चाहिँ पानी एक भुर्लुक उमालेर चाहिँ पिउनुपर्छ, कम्तीमा एक भुर्लुक चाहिँ उम्लेको हुनुपर्छ होइन। एक भुर्लुक त्यो पानी उम्ल्यो कम्तीमा भने त्यो चाहिँ 100 डिग्रीभन्दा बढी तापक्रममा चाहिँ उम्लेको हुन्छ, त्यसमा चाहिँ कीटाणुहरू चाहिँ जीवाणुहरू चाहिँ मरेका हुन्छन् होइन। तताएर मात्रै पानी पिउनु चाहिँ नराम्रो होइन, पानी उमालेर एक कम्तीमा एक भुर्लुक उमालेर चाहिँ पिउनुपर्छ, भुर्लुक उम्लेको चाहिँ कम्तीमा हुनुपर्छ, त्यसलाई अलिकति चिस्याएर अलिकति मनतातो हुन दिएर चाहिँ पिउन सक्छौँ। पानीलाई एक भुल्को उमाल्ने नै पानीलाई सुरक्षित बनाउने सबैभन्दा सजिलो र भरपर्दो विधि हो। हामी मध्ये कतिपयको पानीलाई मनतातो बनाएर पिउने र तातो पानी पिउँछु भन्ने बानी पनि छ, तर यसरी पानीलाई मनतातो मात्र बनाएर पिउँदा पानीमा रहेका आँखाले देख्न नसकिने कीटाणुहरू मर्दैनन्। त्यसैले पानीलाई कम्तीमा पनि एक भुल्को उमाल्नै पर्छ। अनि उमालेको पानी बिरामी हुँदा खाने वा बच्चालाई मात्र खुवाउने हो भन्ने गलत धारणा पनि छ, तर उमालेको पानीमा सबैको पहुँच भए निरोगी हुन मदत पुग्ने बताउनुहुन्छ कर्णाली प्रदेश सुर्खेत उत्तर गंगा स्वास्थ्य चौकीका सिनियर अनामी ललिता बोगटी। पानी चाहिँ उमालेरै प्रयोग गर्दा असाध्यै राम्रो हुन्छ र रुगाखोकी लागेको बेला मात्र यहाँहरूले प्रयोग नगर्नुहोला, किनकि सकभर तपाईँले दैनिक जसो सधैँ आफ्नो भान्सामा चाहिँ उमालेको पानी प्रयोग गर्दा असाध्यै राम्रो र चिसो पानीमा चाहिँ थुप्रै हानिकारक कीटाणुहरू रसायनहरू हुन्छ, जबकि बिरामी अवस्थामा झनै त्यसले चाहिँ शरीरलाई असर पुर्याउँछ, थप बल पुर्याउने हुनाले तपाईँ चाहिँ फिल्टर गर्नुहुन्छ र फिल्टर गरेको पानी उमाल्नुहोस् र उमालेर प्रयोग गर्नुहोस्, त्यो चाहिँ स्वास्थ्यको लागि असाध्यै राम्रो हुन्छ र दैनिक जस्तो रुगाखोकी लागेपछि मात्र हाम्रो बानी छ तातो पानी पिउने, जबकि त्यो बानी हामीले बिस्तारै हटाउँदै जानुपर्छ, हामीले सधैँ हाम्रो दैनिक प्रयोगमा ल्याउनु पर्छ उमालेको पानी पिउने। अहिलेसम्म हामीलाई पानी उमालेर मात्र पिउनुपर्छ भन्ने कुरा त थाहा भयो, तर पानीलाई उमालिसकेपछि हामीले त्यसलाई कसरी कस्तो भाँडामा भण्डारण गर्छौं र पिउँछौं भन्ने कुराले पनि पानीको शुद्धतामा अर्थ राख्छ। उमालेकै पानी पनि हाम्रो मुखसम्म आइपुग्दा हामीले धेरै कुराहरूमा ध्यान पुर्याउनु पर्छ। उमालेको पानी मुखसम्म आइपुग्दा असुरक्षित नहोस् भन्नका लागि हामीले के गर्न सक्छौ त? सुदूरपश्चिम प्रदेश बैतडी हटैराज स्वास्थ्य चौकी इन्चार्ज जगदीश भट्ट, सबैभन्दा पहिला त उमाल्ने भाँडा सफा हुनु पर्यो होइन, तपाईँ भाँडालाई कै भाँडामा राख्यौँ त अर्को होइन, खाना योग्य लेखा त्यो भाँडो सफा हुनु पर्यो। तपाईँ खाने बेलाको तरिका पनि हुन्छ, उमालेर राखेको पानीमा चाहिँ हात आम्लाहरू नहाल्ने, हात नहाल्ने, तल्लो साइडबाट समाएर चाहिँ पानी युज गर्दो हो खासमा। अनि तपाईँ तत्तिकै नयाँ मुखभित्र पनि दायाँ बायाँ खेतमा काम गरिसके पछा मुखमुनि फोहोर भइसकिन्छ, मुखलाई चाहिँ पहिलो पानीले चाहिँ साफ गरिदिए होइन, कुल्ला गरिबेर चाहिँ खान योग्य हो। खालि हामीले पानी उमाल्यो भन्डामा चाहिँ पानी सफा हुन्छ भन्ने होइन, राख्या भाँडो भण्डारण गर्ने तरिका, खाने तरिका होइन, कोठाको सरसफाइको कुरा, सबै कुरा चाहिँ हामीले मेन्टेन गर्दै पर्दै हुन्छ यसमा चाहिँ। यदि खालि पानी उमालिबेर खायो भन्डामा चाहिँ सफा हुने भन्ने नै हो, हरेक ठाउँ चाहिँ प्रत्येक चरणमा चाहिँ ध्यान दिनु पर्दै हुन्छ। हामीसित दाउरा छ नै होइन, हामीले खाना अक्सर पकाएरै खाने भएको हुनाले उसै बेला उसै सिलसिलामा चाहिँ टन्न पाडीबेर पानी तताइदिए भएर दिनभरिलाई खान पुगिन्छ होइन, खाने योग्य पनि छ, सफा पनि छ होइन, जीवन महत्त्वपूर्ण छ, जीवनलाई चाहिँ जहिले चाहिँ संरक्षण गरिबेर राख्नु पर्दै हुन्छ र यही जीवनलाई सुरक्षित राख्दाखेरि लेखा सबै ठुलो भूमिका नै पानीको हुन्छ क्या। तसो भयो हुनाले चाहिँ सफा पानीको लेखा चाहिँ उमालेको विधि अप्नाउन सक्छौँ हामी, तसो भयो हुनाले चाहिँ उमालेको पानी खाउँ, स्वस्थ रहौँ, सफा रहौँ होइन। निरोगी र स्वस्थ हुनु छ भने सधैँ उमालेको पानी मात्र पिउनु पर्छ। सुरु सुरुमा कतिपयलाई उमालेको पानीले तिर्खा नमेटिएको महसुस हुने, स्वाद खल्लो लाग्ने भए पनि पछि यसको प्रयोग गर्दै जाँदा बानी पर्छ। उमालेको पानीलाई सफा भाँडोमा छोपेर राख्ने र तातो पिउने रुचि नभए सेलाएर चिसो भएपछि पिउने बानी गर्नाले पनि हाम्रो स्वास्थ्य राम्रो हुन्छ। प्रदेश 1-5 थर खानेपानी तथा सरसफाई कार्यालयका सरसफाई सहजकर्ता सूर्य अधिकारी, पानी जो कोहीले पनि उपभोग गर्दाखेरि शुद्ध पारेर अथवा सुरक्षित पानी मात्रै प्रयोग गर्नुहोस्। बानी सुधार्नु छ भने व्यवहार राम्रो गर्नुहोस्, अथवा व्यवहार राम्रो गर्नु छ भने, सुधार्नु छ भने बानी राम्रो हुनुपर्छ, स्वास्थ्य सुधार्नु छ भने पानी राम्रो हुनुपर्छ। अवश्य
स्वस्थ शरीरका लागि सुरक्षित व्यवहार आवश्यक छ। पानी उमालेर पिउनाले के फाइदा भएका छन् त? प्रदेश 5 रोल्पा, सुदूरपश्चिम प्रदेश अछाम र प्रदेश 3 सिन्धुपाल्चोकका केही स्थानीयको अनुभव अबको पालोमा सुनौ। म तीर्थ आचार्य। पानी सहज तरिकाको लागि उमालेर खान्छौँ। हामीलाई रोग भनेकै पानीको कानबाट लाग्छ र उमालेर खाएको पानीमा विभिन्न किटाणुहरू मर्छन्। आजभरि जाडो सिजनमा त रुगा खोकीबाट बच्न सकिन्छ। पानी शुद्ध भएन भने हामीलाई झाडा बान्ताले नै हामी नेपालीहरू थुप्रै मरेको अवस्था छ। शुद्ध खान सकियो भने जीवन स्वस्थ हुन्छ, विभिन्न किसिमका रोगहरूबाट बच्न सकिन्छ। गोरखमाता हुँ, मेरो घर सानोपा दश हो। पानी उमाली खाएपछि त अब झिक्कै फाइदा हुँदछ मान्छेलाई। पानी उमाली खायो भने मान्छे रोग लाग्दैन, एकदम स्वस्थ हुने, उसको सबै कुराहरू राम्रो हुँदो रहेछ। बकबकको उमालेर पछि चिसो बनाइकन खाएपछि त्यो पानी छोपेर राख्दाखेरि धेरै राम्रो हुँदछ भन्ने मैले बुझेको छु। मेरो नाम चाहिँ इन्दु बस्नेत हो। म चौतारा साँचुर गढी वार्ड नम्बर 5 बस्छु। पानीले शुद्ध गर्नको लागि विशेष गरी चाहिँ उमालेर खानु चाहिँ बेटर लाग्छ मलाई चाहिँ, होइन। त्यसले चाहिँ अब किटाणुहरू मर्छ पानी उमालेर खाँदा, र डाइरेक्ट उमालेर अनि फेरि त्यसलाई फेरि फिल्टर गरेर खायो भने चाहिँ झनै पानीबाट सर्ने रोगहरू सर्न पर्छ, यसले चाहिँ लाग्न दिँदैन। म चाहिँ उमाल्छु अनि फिल्टर गर्छु। यतिका कुराकानी सुनिसकेपछि हामी भन्न सक्छौ, कम्तीमा पनि एक भुलको उमालेको पानी स्वस्थ जिन्दगानी। सुरक्षित पानी मात्र पिउ है भन्छिन् आमाले, सुरक्षित पानी मात्र पिउ है भन्छिन् आमाले, झाडा पखालाबाट बच्न सुरक्षित पानी मात्र पिउ है, झाडा पखालाबाट बच्न सुरक्षित पानी मात्र पिउ है, उमालेको पानी सुरक्षित हुन्छ है भन्छिन् आमाले, फिल्टर गरेनी सोडस गरेनी पिउस हालेनी पानी सुरक्षित हुन्छ है भन्छिन् आमाले, सुरक्षित पानी मात्र पिउ है भन्छिन् आमाले। उमालेर फिल्टर वा सोडिस गरेर वा पियुस हालेर पानी सुरक्षित गरौं। शुद्धिकरण गरेर सफा भाँडोमा राखेको पानी पी झाडा पखालाबाट बचौं। यस बेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौ। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै पानी शुद्धिकरण गर्ने विभिन्न विधि मध्ये उमाल्ने विधिका सवालमा कुराकानी सुन्यौं। यसले तपाईँका मनमा रहेका उमालेर पानी पिउनुको महत्वका बारेमा उठेका जिज्ञासालाई पनि केही हदसम्म भए पनि मेटाए होला भन्ने हाम्रो विश्वास छ। श्रोता, भन्छिन आमा कार्यक्रममा तपाईँ हजार दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ अनि तपाईँलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईँको पैसा नपर्ने नम्बर हो एनटीसी सिडिएमए र स्काई फोनबाट 1660100457 र एनसेलबाट 9805100000। फोन नम्बर फेरि एकपटक, एनटिसी सिडिएमए र स्काई फोनबाट 1660100457 र एनसेलबाट 9805100000। याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन, त्यसैले तपाईँले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है। तपाईँको फोन हामी हप्तैभरि लिनेछौँ र यी नम्बरहरूमा फोन गर्दा तपाईँको कुनै पैसा पर्दैन। तपाईँको पैसा नलाग्ने यी नम्बरहरूमा हामीले तपाईँले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौँ। अबको पालोमा केही प्रतिक्रिया सुनौ। नमस्कार, म गङ्गा जमुना वार्ड नम्बर 2 सालवेसी थाटिङबाट सुनिल तामाङ। मलाई यो भन्छिन आमा रेडियो कार्यक्रम एकदम मनपर्छ र सबैलाई भन्ने पनि गर्छु, भन्छिन आमा रेडियो कार्यक्रम एकदम राम्रो छ, सुन्नुपर्छ हामी सबैले भन्ने गर्छु। अनि यो भन्छिन आमा रेडियो कार्यक्रमबाट सबै दिदी बहिनीहरूलाई एकदम
जान्नै पर्ने कुराहरू एकदम समितिएको हुनाले सबैलाई सुनाउने गर्छु र धेरै राम्रो छ, आज यो भन्दा पनि धेरै राम्रो अगाडि बढ्दै जानुस्। हेलो नमस्कार, हाम्रो नाम सीता सापकोटा है, हाम्रो घर बुलरिया नगरपालिका वार्ड नम्बर 6 में परत है। कार्यक्रम आम्मा काठिन बहुत बढ़िया है, बहुत अच्छा लगा था, हम रोज सुनी थे, धन्यवाद। यी महत्त्वपूर्ण प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। तपाईँका सल्लाह सुझाव अनुसार नै हामी भन्छिन आमालाई अझ तपाईँकै परिवारको कार्यक्रम बनाउने प्रयासमा रहनेछौँ। रेडियो कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाको निम्ति इक्वल एक्सेस नेपालले निर्माण गरेको हो। बच्चा श्रीमतीको मात्र होइन, श्रीमानले गर्ने माया र कामको सहयोगले बच्चाको स्वास्थ्यमा धेरै फाइदा गर्छ। महिला हिंसा विरुद्धको 16 दिने अभियानमा भन्छिनामाको साथ कार्यक्रममा अब भने साताको प्रश्न। साताको प्रश्न अन्तर्गत गएको साता भन्छिनामाको 17 भागमा सोधिएको प्रश्न थियो, पानी कति भुलको उमाल्दा मात्र पनि सुरक्षित हुन्छ? यसको सही जवाफ हो 1 भुलको। हामीलाई धेरै सहभागी श्रोताले एसएमएस वा टेक्स्ट गरेर सही जवाब पठाउनु भएको थियो। सही जवाब पठाउने मध्ये आज छानिनु हुने सहभागी श्रोता हुनुहुन्छ सुदूरपश्चिम प्रदेश कठेतिया कैलालीका छत्र बम छनौटमा पर्नुभएका श्रोतालाई बधाई छ। हामी उपहार स्वरूप तपाईँको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौ अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र यो सहभागिताले हामी अति उत्साहित भएका छौ। यसै गरी आगामी दिनमा पनि सहभागी हुनुहोला है। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न हो, आज त्रिवेणीमा सपना र गरिमा बीच के विषयमा कुराकानी भयो? प्रश्न फेरि एकपटक, आज त्रिवेणीमा सपना र गरिमा बीच के विषयमा कुराकानी भयो? यसको जवाब तपाईँले हामीलाई एसएमएस वा टेक्स्ट गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN टाइप गरी आफ्नो जवाफ जिल्ला सहितको नाम ठेगाना लेखी 37171 पठाउनुहोस्। सही जवाब पठाउनेहरू मध्ये छानिएका एकजनालाई उपहार पनि दिनेछौ। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको भागमा हामीले त्रिवेणीको कथासँगै पानी शुद्धिकरण गर्ने विभिन्न विधि मध्ये उमाल्ने विधिका सवालमा कुराकानी सुन्यौ। यो कार्यक्रम तपाईँले हाम्रो वेबसाइट www.equalaccess.org.np पनि आफ्नो अनुकूलमा सुन सक्नुहुन्छ। त्रिवेणीको कथा समेटिएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 6 प्रदेशहरूका 140 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन आग्रह गर्दछौ। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईँसँग भएका कुराकानीका अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ भागका साथ अर्को साता यसै समयमा आउने नै छौ। आजको लागि भने भन्छिन आमाका सबै सहकर्मीहरू सहित म यसुदा पनि बिदा भए, नमस्कार। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।